फर्स्ट क्लासमै हो तपाईहरुको फाउन्डेसन डेभलप हुन्छ यसले गर्दा है। सो यो एकदम बेसिक पार्टबाट पहिला बुझ्नुस्। चारवटा कुरा है। एउटा अर्थतन्त्र, दोस्रो अर्थ आर्थिक, तेस्रो अर्थशास्त्र, चौथो अर्थशास्त्री। अब धन्न नेपालीमै छ र सजिलै हुन्छ कि तपाईहरुले बुझ्नलाई हैन। इंग्लिशमा चाहिँ अब यो टर्महरुलाई जस्तो यो भने इकोनोमी भयो हैन, इंग्लिश टर्महरु पनि जान्नुपर्छ मज्जाले। यो चाहिँ इकोनोमिक भयो। अब कतिजनाले सर इकोनोमिकको क्लास कहिले हुन्छ भन्नुहुन्छ। इकोनोमिक भनेको के रहेछ अनि इकोनोमिक्स है, यो चाहिँ इकोनोमिस्ट भयो। ल अब यो अर्थतन्त्र भनेको आर्थिक गतिविधिहरू सम्पन्न हुने प्रणाली हो। यहाँनिर हेर्नु त एउटा आई शब्द हेर्नु त यहाँ आर्थिक गतिविधि भन्ने आयो। अर्थतन्त्र भनेको कुनै पनि निश्चित समय अथवा यो अर्थतन्त्र भन्ने बित्तिकै के बुझ्ने त के हो त यो अर्थतन्त्र त सुने राख्ने हामीले त धेरै पटक सुनिराखेको टर्म हो नि हैन। नेपालको अर्थतन्त्र कमजोर छ, चीनको अर्थतन्त्र बलियो छ, यो देशको अर्थतन्त्र यस्तो छ त्यस्तो छ भनेर सुने गर्दछौँ। तर यो अर्थतन्त्रले के जनाउँदछ त भन्दा कुनै पनि मुलुकमा उपलब्ध स्रोत साधनको उपयोग, त्यसको वितरण र विभिन्न आर्थिक गतिविधि सम्पन्न हुने प्रणालीलाई अर्थतन्त्र भनिन्छ। सामान्य यति कुरा बुझ्नु है। स्रोत साधनको उपयोग है, स्रोत साधन त प्रत्येक देशमा हुन्छन् नि हैन। विभिन्न स्रोत साधनको उपयोग, वितरण तथा विभिन्न आर्थिक गतिविधिहरू। यो लेख्नु पर्दैन ल। आर्थिक गतिविधिहरू सम्पन्नतासँग सम्बन्धित आर्थिक विचारधारा सहितको, इकोनोमिक आइडियोलोजी भन्छौँ नि, आर्थिक विचारधारा सहितको प्रणालीलाई, प्रणाली भने अर्थतन्त्र हो नि त। आर्थिक विचारधारा भनेको अब यहाँनिर चाहिँ सरकार चाहिँ सक्रिय हुने हो कि निजी क्षेत्र सक्रिय हुने हो कि दुईटै सक्रिय हुने हो कि के चाहिँ हो त है। पुँजीवादी आर्थिक विचारधारा हो कि अथवा आर्थिक प्रणाली भन्न पर्यो यहाँनिर। आर्थिक प्रणाली अथवा आर्थिक पद्धति, आर्थिक हामीले चाहिँ इकोनोमिक अप्रोच, इकोनोमिक आइडियोलोजी भन्छौँ नि हो। यो के बुझ्ने भन्दा अर्थतन्त्र भनेको एउटा प्रणाली रहेछ भनेर बुझ्ने, जहाँ चाहिँ आर्थिक गतिविधिहरू सम्पन्न हुने एउटा सिस्टम हो। त्यो सिस्टमभित्र बसेर आर्थिक गतिविधिहरू सम्पन्न हुन्छ, त्यो चाहिँ इकोनोमी भयो। अब यो इकोनोमीले के गर्दैछ कस्तो गर्दैछ यसलाई हामीले मापन गर्नुपर्ने हुन्छ। यसमा विभिन्न नीति नियमहरू तर्जुमा गर्नुपर्ने हुन्छ है। त्यो नीति नियमहरू, रणनीतिहरू, योजनाहरू तर्जुमा गरेर यो इकोनोमीलाई हामीले मापन गर्दै इकोनोमीको आकार वृद्धि गर्नलाई अगाडि बढ्नुपर्छ। इकोनोमीको वृद्धि विकासको लागि अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। अब दोस्रो टर्म यहाँ मैले तपाईहरुलाई बुझाउन खोजेको आर्थिक। अब यो आर्थिक भनेको चाहिँ प्रकृति हो। कुनै पनि कुराको प्रकृति आर्थिक छ कि गैर आर्थिक छ। कुनै पनि कुरा, कुनै पनि विषयलाई हामीले दुई भागमा बाँड्न सक्छौँ। एउटा चाहिँ आर्थिक, अर्को गैर आर्थिक। एउटा आर्थिक भयो, अर्को गैर आर्थिक है। यो आर्थिक भन्नुको मिनिङ बजारमा खरिद बिक्री गर्न मिल्ने, बजार मूल्य भएको, बजारमा किन्न पाइने, बेच्न पाइने, बजार मूल्य भएको, भ्यालुएसन भएको, मौद्रिक मापन गर्न मिल्ने जति पनि छन् ती सबैलाई आर्थिक भन्छ। त्यसैले इकोनोमिक भनेको के रहेछ, नेचर रहेछ। यो चाहिँ प्रकृति हो, कुनै पनि कुराको प्रकृति हो यो है। त्यसैले इकोनोमिक भनेको चाहिँ प्रकृति रहेछ भनेर बुझ्ने। इकोनोमिक भनेको विषय होइन। अब बल्ल अर्थशास्त्र भन्ने आयो, इकोनोमिक्स अर्थशास्त्र। यो चाहिँ अब कुनै पनि अर्थतन्त्रमा सम्पन्न हुने आर्थिक गतिविधिको अध्ययन गर्ने विषय हो। यो चाहिँ बल्ल विषय आयो हो। अब तपाईहरुले सर इकोनोमिक्सको क्लास कहिले हुन्छ भन्ने हो। इकोनोमिकको क्लास भन्ने होइन, अर्थशास्त्र भनेको के रहेछ, यो चाहिँ विषय रहेछ है। एउटा विषय हो, एउटा विधा हो जहाँ चाहिँ विभिन्न आर्थिक गतिविधिहरूको अध्ययन गरिन्छ। सो इकोनोमिक्स इज द सब्जेक्ट under which economic activities of the economy are studied भनेर भन्नु सामान्य एकदमै बेसिक यो तरिकाले है। अब अर्थशास्त्री भनेको यो चाहिँ के हो, यो चाहिँ पेशा हो, प्रोफेसन हो। यो हेर्नुस्,
यो चाहिँ पेसा हो, प्रोफेसन हो, अथवा यो चाहिँ व्यक्तिलाई जनाउने चिज हो, यो व्यक्ति हो, यो चाहिँ पर्सन हो। अर्थशास्त्री भनेको कुनै पनि अर्थतन्त्रका आर्थिक गतिविधिहरूको विश्लेषणसँग सम्बन्धित पेसा व्यक्ति अर्थशास्त्री हो। त्यसैले अब यो मैले यो भन्नुपर्ने कुरा त होइन होइन, तर यो किन भन्दा कतिजनाले इकोनोमिकको क्लास कहिले हुन्छ भन्ने हुन्छ, इकोनोमिक मैले बुझ्दैन सर, इकोनोमिक कस्तो गाह्रो लाग्छ भन्नुहुन्छ। इकोनोमिक रहेछ गाह्रो लागेन, इकोनोमिक्स रहेछ भन्नु त, इकोनोमिक्स रहेछ नि होइन, इकोनोमिक होइन नि, त्यो कुरै रङ भयो कि। त्यसैले इकोनोमिक भनेको आर्थिकको कुनै पनि कुराको प्रकृति हो है। हो अब हामीले पढ्ने चाहिँ यो हेर्नुहोस्, यो चाहिँ पढ्न खोज्ने हो। अब हामीले पढ्न खोजेको यो अर्थशास्त्रको अवधारणा इकोनोमिक्स के हो भनेर पढ्दैछौँ, न कि अर्थतन्त्र के हो। अब यी सबै कुरा सिरियली आइहाल्छन् कहीँ न कहीँनिर। सो बिफोर यो के भन्छ हाम्रो अर्थशास्त्र के हो भन्ने कुरामा जानुभन्दा पहिला यति सामान्य चाहिँ थाहा हुनु पर्यो भनेर यो चाहिँ मैले भने। यदि तपाईँहरूलाई थाहा थियो भने पनि माफ है, यति कुरा चाहिँ मैले भने है। अब यति भनिसके पछाडि अब यो अर्थशास्त्र सामान्य के रहेछ भन्दा आर्थिक गतिविधिको अध्ययनसँग सम्बन्धित विषय रहेछ भनेर थाहा पाइयो। सबैले के थाहा पाउनु भयो यहाँसम्म भन्दा यो आर्थिक गतिविधिहरूसँग सम्बन्धित विषय रहेछ है। आर्थिक गतिविधिहरूको अब आर्थिक भनेका के हुन् भन्ने पनि थाहा भयो नि त्यहाँनिर। आर्थिक गतिविधिहरूको अध्ययन र विश्लेषणसँग सम्बन्धित, यो सामान्य कुरा बुझ्दा विश्लेषणसँग सम्बन्धित विषय अर्थशास्त्र हो। यो के हो त भन्ने कुरा मैले आइहाले हेर्नु त। यो अर्थशास्त्र भनेको के रहेछ, कुनै पनि समयमा है कुनै पनि अर्थशास्त्र भन्ने आर्थिक गतिविधिहरूको विश्लेषण, आर्थिक गतिविधिहरूको अध्ययनसँग सम्बन्धित रहेछ। त्यसो हो भने अब हेर्नु है त, म अलिकति केही कुरा भन्छु अनि अलिक बुझ्न सजिलो हुन्छ। तपाईँ हामी सबै के हो त भन्दा एउटा समाजमा बस्छौँ है। हामी सबै समाजमा बस्छौँ। समाजमा बस्ने व्यक्तिहरूको बारेमा, समाजमा बस्ने व्यक्तिहरूले सम्पन्न गर्ने क्रियाकलापहरूको बारेमा अध्ययन गर्ने विभिन्न विषय हुन्छन् जसलाई सामाजिक विज्ञान भनिन्छ है। अब जस्तो समाजमा विभिन्न थरीका गतिविधिहरू सम्पन्न गरिराखेको हुन्छ मान्छेले एक अर्कोसँग है। तपाईँ हामी समाजमा आफ्नो जीवन जिउँदाखेरि, आफ्नो दैनिकी चलाउँदाखेरि विभिन्न प्रकारका गतिविधिहरू सम्पन्न गर्छौँ। ती विभिन्न प्रकारका गतिविधिहरू है, यो लेख्दै पर्ने कुरा छँदै छैन। अब यसो बुझ्नुहोस् है त, मानवीय गतिविधिहरू कति हुँदो रहेछन् भन्दा मानवीय गतिविधिहरू, मानवीय क्रियाकलाप, एउटा शब्द बुझिराख्नु पर्यो। हामीले मानिसहरूले आफ्नो दैनिक जीवन चलाउँदाखेरि विभिन्न क्रियाकलापहरू, विभिन्न अन्तर सम्बन्धहरू, विभिन्न सम्बन्धहरू पुरा गर्नुपर्छ। ती सबैलाई मानवीय क्रियाकलाप भन्छौँ। यो सबै दुई भागमा बाँड्न सकिन्छ। जे गर्छौँ नि हामीले यो सबैलाई दुई भागमा, एउटा चाहिँ आर्थिक प्रकृतिका हुन्छन्, अर्को चाहिँ गैर आर्थिक भनेर हुन्छ है। भयो आर्थिक भित्र हेर्नु, तपाईँ हामीले के गर्छौँ, खरिद गर्छौँ, केही कुरा बिक्री गर्छौँ है, विनिमय भन्ने होला, वितरणका कुराहरू होला, विभिन्न प्रकारका आर्थिक गतिविधिहरू हामीले सम्पन्न गर्छौँ है। केही कुरा खरिद गर्छौँ, हामीसँग भएको केही कुराहरू बिक्री गर्छौँ, किनबेच हुन्छ, बजारमा गएर वितरण हुन्छ, विभिन्न प्रकारका गतिविधिहरू हुन्छन्। यी चाहिँ आर्थिक गतिविधिहरू भयो है। तपाईँ हामीलाई भोक लाग्यो, खानेकुरा खानु पर्यो, त्यो किन्नु पर्यो है। अनि त्यो खानेकुरा किन्नका लागि केही कुरा कमाउनु पर्यो, केही कुरा बिक्री गरेर कमाउने हो कि कसरी कमाउने हो, त्यो कमाउने काम पनि हुन्छ, खरिद बिक्री। यो सबै आर्थिक। हेर्नुहोस् है, तपाईँ हाम्रो दैनिक जीवन जिउनका लागि जति पनि क्रियाकलापहरू सम्पन्न गर्छौँ ती सबै मानवीय क्रियाकलाप भए। ती चाहिँ दुई भागमा बाँड्न सकिँदो रहेछ, एउटा आर्थिक अरू गैर आर्थिक है। अब आर्थिक भनेको कस्तो खालको हो त भन्दा बजार मूल्य भएका, बजारमा खरिद बिक्री गर्न मिल्ने, खरिद बिक्री हुने अथवा गर्न मिल्ने र बजार मूल्य भएका, मौद्रिक मूल्य भएका भनेको कि यति पैसा छ, यसलाई बेच्यो भने यति पैसा आउँछ भन्ने खालका छन्। मौद्रिक मूल्य, बजार मूल्य भएका जति पनि गतिविधि छन् ती सबैलाई आर्थिक गतिविधि भन्छ। अब यहाँ एकदम बेसिक यसरीबाट सुरुवात गरेँ मैले। सो यी मानवीय जीवनका आर्थिक गतिविधिहरूको अध्ययन गर्ने विषय चाहिँ अर्थशास्त्र छ। एकदमै सामान्य भाषा भन्दा यति कुरा बुझ्नु पर्यो अहिलेसम्म। व्हाट इज इकोनोमिक्स के हो त भन्दा कुनै पनि समयमा
मान्छेले अथवा मानिसहरूले सम्पन्न गर्ने आर्थिक गतिविधिहरूको अध्ययनसँग सम्बन्धित विषयलाई अर्थशास्त्र भनिन्छ भनेर लेख्नु पर्यो। अथवा अर्थशास्त्र सामाजिक विज्ञान हो जसले समाजमा सम्पन्न हुने आर्थिक गतिविधिहरूको अध्ययन गर्दछ। यति कुरा एक लाइन यति मात्रै बुझाउन खोजेको अहिलेसम्म। अब त्यसो भए यो आर्थिक गतिविधि सम्पन्न गर्ने भन्ने कुरा मात्रै लेखेर त पुगेन नि त, होइन? अब आर्थिक गतिविधि हामीले सम्पन्न गर्छौँ, यसलाई के कुराले प्रभाव पार्छ, त्यो सम्पन्न गर्नु पछाडिको उद्देश्यहरू के हुन् भन्ने कुरा थोरै जोड्नु पर्यो। त्यो जोडेर अझै यसलाई थोरै बृहत बनाउनु पर्यो परिभाषालाई, होइन? अब त्यसका लागि मैले थोरै एक दुईवटा कुराहरू अझै जोड्छु। अब कुनै पनि अर्थतन्त्र भन्ने शब्द युज गरेर कुनै पनि अर्थतन्त्रलाई सञ्चालन गर्ने विभिन्न संवाहकहरू हुन्छन् अर्थतन्त्रका, है? कुनै पनि देशको अर्थतन्त्रलाई सञ्चालन गर्ने, अर्थतन्त्रलाई व्यवस्थापन गर्ने त्यो अर्थतन्त्रका विभिन्न सहभागीहरू हुन्छन्, त्यो अर्थतन्त्रका विभिन्न एक्टरहरू हुन्छन्, विभिन्न एजेन्टहरू हुन्छन्, विभिन्न संवाहकहरू हुन्छन्। त्यसलाई हामीले मेनली तीनवटा बुझ्नुपर्छ, है? अर्थतन्त्रका सहभागीहरू हुने भयो। अब यो यसो बुझ्नुहोस्, मैले यहाँ केही कुरा लेख्छु। सहभागीहरू हुन्छन्, सबभन्दा पहिला घर परिवार भन्ने हुन्छ जसलाई हामीले हाउस होल्ड भन्छौँ, हाउस होल्ड भन्छौँ, है? र यो घर परिवारमा तपाईँ हामी सबै पर्यौँ, है? अर्थतन्त्रका सहभागी एउटा घर परिवार हुन्छ। अब अर्को व्यावसायिक क्षेत्र भन्ने हुन्छ जसलाई हामीले बिजनेस सेक्टर भनेर भन्छौँ। अर्को बिजनेस सेक्टर हुन्छ। अर्को तेस्रो भनेको सरकार हुन्छ अथवा सरकारी क्षेत्र हुन्छ, गभर्मेन्ट सेक्टर हुन्छ अथवा गभर्मेन्ट भनेर बुझ्नुहोस्, है? अनि अर्को भनेको अहिलेको खुला आर्थिक प्रणालीमा खुला अर्थतन्त्रको अवलम्बनमा चाहिँ हाम्रो बाह्य क्षेत्र भनेर हुन्छ, एक्सटर्नल सेक्टर भनेर। अब अहिले यति कुरा बुझ्नुहोस्, है? अब यिनीहरूले के काम गर्छ त? अब कस्ता काम मात्रै हेर्नु पर्यो? घर परिवारले गर्ने आर्थिक गतिविधि हेर्नु पर्यो। अब किन भन्दा अर्थशास्त्र त आर्थिक गतिविधिसँग सम्बन्धित हो नि त। घर परिवारले सम्पन्न गर्ने आर्थिक गतिविधि के हो, व्यावसायिक क्षेत्रले सम्पन्न गर्ने आर्थिक गतिविधि के हो, सरकारले सम्पन्न गर्ने आर्थिक गतिविधि के हो, र यो बाह्य क्षेत्रसँग हुने आर्थिक गतिविधि के हो भनेर अब यसको चाहिँ गतिविधि अथवा क्रियाकलाप यो कस्तो खालको आर्थिक गतिविधि यहाँ लेख्नै पर्दैन। अब यसले सम्पन्न गर्ने क्रियाकलाप चाहिँ के हो त र हामीले दोस्रो बुझ्नु पर्यो, है? आर्थिक क्रियाकलाप फलले के गर्छ भन्नुहोस् त? घर परिवारले सम्पन्न गर्ने आर्थिक क्रियाकलाप के चाहिँ हो? यो घर परिवारले अथवा हाउस होल्डले, तपाईँ हामी सबै घर परिवारसँग सम्बन्धित हो, है? हामी हाउस होल्डसँग सम्बन्धित हो, हामी हाउस होल्डको मेम्बर हो। हामीले सम्पन्न गर्ने गतिविधि के चाहिँ होला त भन्नुहोस् तपाईँ? घर परिवारलाई सम्पन्न गर्ने आर्थिक गतिविधिमा के पर्ला, के पर्छ जस्तो लाग्छ? तपाईँ हामीले सम्पन्न गर्ने आर्थिक गतिविधिको उदाहरण भन्नुहोस् भन्नु भने के चाहिँ भन्नुहुन्छ? जस्तै मैले यो अर्थशास्त्रको परिभाषा उदाहरण सहित लेखौँ भनौँ भने चाहिँ त्यो के लेख्ने भन्ने कुरा सम्झाउन खोज्दैछु। कुनै पनि समाजमा सम्पन्न हुने आर्थिक गतिविधिहरूको अध्ययनसँग सम्बन्धित विषय अर्थशास्त्र हो। जस्तै यस अन्तर्गत घर परिवारले सम्पन्न गर्ने यस्तो गतिविधिको अध्ययन पर्दछ, व्यावसायिक क्षेत्रले सम्पन्न गर्ने यस्तो गतिविधिको अध्ययन पर्दछ, सरकारले सम्पन्न गर्ने यस्तो गतिविधिको अध्ययन पर्दछ भनेर लेख्नु पर्ला नि त। त्यसैले यो घर परिवारले सम्पन्न गर्ने गतिविधि के हो? मैले च्याट कहाँ लेख्नुहोस् भनेको छ, है? यहाँ त्यो अन्तमा देख्दैन, यहाँ लेख्नु पर्यो महरा भन्नेमा लेख्नुहोस् च्याट, है? अन्त लेख्दाखेरि म देख्दैन। के चाहिँ हो भन्नुहोस् त? घर परिवारले सम्पन्न गर्ने एकजनाले पनि एन्सर भनेको छैन, खै त? च्याट यहाँ लेख्नु पर्यो। अन्त ल मैले हेरिनँ, नासुको लेख्नुहोस्, मैले भनेको छु, त्यही पनि फेरि अन्तै लेख्नुहुन्छ नि, कसरी पढ्नु त? उपभोग, है? उपभोग जसलाई हामीले कन्जम्सन भन्छौँ। अब यसले गर्ने भनेको चाहिँ उत्पादन हो, प्रोडक्सन भन्छौँ। अब गभर्मेन्टले उपभोग पनि गर्छ, उत्पादन पनि गर्छ र नियमन गर्छ, है? नियमन यसले चाहिँ कन्जम्सन, इन्भेस्टमेन्ट र रेगुलेसन तीनटै काम गर्छ। अब बाह्य क्षेत्र भनेको यो चाहिँ व्यवसाय, व्यापार
उत्पादनभित्र मेन चाहिँ यो तीनटा बुझ्ने, बाह्य क्षेत्र त व्यावसायिक हिसाबले आयात निर्यातको हिसाबले कहिले न कहिले कनेक्टेड भइहाल्छ। आयात निर्यात, पुँजीगत वस्तुहरूको फ्लो होइन, यो कुराले व्यापार, व्यवसाय, आर्थिक कूटनीति जस्ता विषयहरू, आर्थिक सम्बन्ध यी जस्ता कुराहरूमा चाहिँ सम्बन्ध र आर्थिक कूटनीति अथवा यो वस्तुहरूको आदान प्रदान, पुँजीगत पुँजीहरूको आदान प्रदान, यो कुराहरूको लागि बाह्य क्षेत्र मेनली यो तीनटा बुझ्नु पर्यो माथिको है। घर परिवार केका लागि जिम्मेवार छ, घर परिवारले कस्तो आर्थिक गतिविधि सम्पन्न गर्छ, अनि व्यवसायले कस्तो आर्थिक गतिविधि सम्पन्न गर्छ, सरकारले कस्तो आर्थिक गतिविधि सम्पन्न गर्छ भन्दा यो तीनटा घर परिवार उपभोगको लागि जिम्मेवार हुन्छ, त्यसैले घरायसी क्षेत्रले सम्पन्न गर्ने आर्थिक गतिविधि उपभोग हो। व्यावसायिक क्षेत्रले सम्पन्न गर्ने आर्थिक गतिविधि उत्पादन हो। सरकारले उपभोग, उत्पादन, नियमन, नियन्त्रण जस्ता आर्थिक गतिविधिहरू सम्पन्न गर्दछ भनेर बुझ्नु पर्यो। अब जस्तै हेर्नु त, कुनै पनि अर्थतन्त्रमा घर परिवारले सम्पन्न गर्ने उपभोगजन्य आर्थिक गतिविधि, व्यावसायिक क्षेत्रले सम्पन्न गर्ने उत्पादनजन्य आर्थिक गतिविधि र सरकारले सम्पन्न गर्ने आर्थिक गतिविधिको अध्ययनसँग सम्बन्धित विषयलाई अर्थशास्त्र भनिन्छ भनेर लेख्न पाइयो नि त अब है। ल अब किनमेल जे भन्नुहुन्छ सबै कुरा के भित्र पर्यो, उपभोग भित्र पर्यो है। ल अब यो उद्देश्य के हो त, किन यस्तो गर्छौ, उद्देश्य भन्नुहोस् त, अब्जेक्टिभ चाहियो मलाई। यो घर परिवारले उपभोग किन गर्छ, के उद्देश्य उपभोग गर्नु, वाइ डु वी कन्ज्युम, घर परिवारले तपाईँ हामीले किन वस्तु सेवाहरूको उपभोग गर्नुपर्छ अथवा के उद्देश्यका लागि उपभोग गर्छौँ। के हाम्रो उद्देश्य उपभोग गर्नु पछाडि भन्नु त, अहिले तपाईँले उडान शैक्षिक केन्द्रको सेवाको उपभोग गर्दै हुनुहुन्छ, यो पनि उपभोग नै हो। तपाईँले पैसा खर्च गरेर उडान शैक्षिक केन्द्रले बिक्री गरेको सेवाको चाहिँ उपभोग गर्दै हुनुहुन्छ है। हो यो किन भन्दा उपयोगिता अधिकतम गर्ने, उपयोगिता है, सन्तुष्टि भन्छौ नि, उपयोगिता या सन्तुष्टि, सन्तुष्टि प्राप्त गर्नु होइन, अधिकतम गर्नु। हामीले पैसा खर्च गरेर किन्ने हो नि त उपभोग भनेको त, पैसा खर्च गरेर वस्तु सेवाहरू खरिद गर्नु भनेर उपभोग हो। किन वस्तु सेवा खरिद गर्छौँ त भन्दा त्यहाँबाट प्राप्त हुने सन्तुष्टि जे छ, कुनै पनि वस्तु सेवा खरिद गरेर उपभोग गरिसके पछाडि तपाईँले केही न केही सन्तुष्टि प्राप्त गर्नुहुन्छ, उपयोगिता प्राप्त गर्नुहुन्छ। त्यो प्राप्त गर्नु उद्देश्य होइन, त्यसलाई अधिकतम गर्नु चाहिँ उद्देश्य हुनु पर्दछ। प्राप्त त जसले पनि गर्छ, जस्तो यहाँ 100 कतिजना विद्यार्थी बसिराख्नु भएको छ क्लासमा, सबैले केही न केही त बुझ्दै हुनुहुन्छ, अधिकतम बुझ्नु पर्यो, द्याट सुड बी यर अब्जेक्टिभ। इकोनोमिक्सले हरेक कुरा अप्टिमाइजेसनमा हेर्छ, हरेक कुरालाई आदर्शतम तरिकाले हेर्नुपर्छ भन्छ है, इफिसियन्ट तरिकाले हेर्नुपर्छ, प्रभावकारी तरिकाले हेर्नुपर्छ भन्छ। त्यो अर्थमा चाहिँ तपाईँले अहिले मेरो क्लासमा बसेर यहाँ सबै जति पनि हुनुहुन्छ बुझ्दै हुनुहुन्छ, केही न केही त बुझिराख्नु भएको छ, युआर गेटिङ केही न केही युटिलिटी, त्यो बुझ्नु युआर गेटिङ युटिलिटी। तर तपाईँको उद्देश्य के हुनु पर्यो भन्छ इकोनोमिक्सले भन्दा, अधिकतम बुझ्नु पर्यो क्या, म्याक्सिमम बुझ्नु पर्यो है, त्यो चाहिँ उद्देश्य हुनुपर्छ। त्यसैले उपयोगिता, सन्तुष्टि अधिकतम गर्नु, म्याक्सिमाइजेसन अफ सेटिस्फ्याक्सन अब्जेक्टिभ हुन्छ हाउस सेक्टरको भन्नु पर्यो। अनि प्रोड्युसरले उत्पादन गर्छ, उत्पादन पछाडिको उद्देश्य चाहिँ के हो त, त्यसो भए के अधिकतम गर्नु होला, आर्जन गर्नु होइन क्या फेरि नाफा आर्जन त जसले पनि गर्छ नि, नाफा अधिकतम गर्नु चाहिँ भन्नु पर्यो, नाफा आर्जन गर्नु होइन। म्याक्सिमम प्रोडक्सन किन गर्ने त, म्याक्सिमम प्रोडक्सन गर्नु, किन म्याक्सिमम प्रोडक्सन गर्नु पर्यो, के का लागि हो, नाफा अधिकतम होला होइन, के हुन्छ यो हो भन्नु पर्यो, नाफा अधिकतम है, नाफा अधिकतम गर्नु यसको उद्देश्य हो। अनि सरकारले यी सम्पन्न गर्ने गतिविधि, सरकारले चाहिँ कहाँबाट भ्यालु म्याक्सिमाइजेसन आयो फेरि, ल सरकारले चाहिँ किन आर्थिक गतिविधि सम्पन्न गर्छ त, सरकारले आर्थिक गतिविधि सम्पन्न गर्नुको उद्देश्य चाहिँ के हो भन्नु त, के हो सेवा अधिकतम गर्नु भनेको, के चाहिँ होला भन्नुहोस् त ल, सरकारले आर्थिक गतिविधि सम्पन्न गर्नु पछाडिको उद्देश्य चाहिँ के होला, सरकारले ट्याक्स लगाउँछ होइन,
सरकारले अनुदान दिन्छ, सरकारले सेवा प्रवाह गर्छ, सरकारले चाहिँ भत्ताहरू सामाजिक सुरक्षाहरू पनि दिन्छ होइन, सरकारले उपभोग पनि गर्छ, सरकारले लगानी पनि गर्छ, सरकारले बाटो पनि बनाइदिन्छ। यी सबै आर्थिक गतिविधि हुन् नि होइन। किन चाहियो त यस्तो, किन गर्नु पर्यो? तपाईँ हाम्रा इच्छा चाहनाहरू पनि पुरा गरिदिन्छ। त्यसका लागि सरकारलाई स्रोत साधन चाहिन्छ। त्यसैले सरकारले जे काम गर्छ सबै आर्थिक गतिविधिहरूमा राख्न पाइयो। आर्थिक गतिविधि भनेको स्रोत साधन प्रयोग गर्नुपर्ने, मूल्य भएका होइन, केही न केही लागत लाग्ने गतिविधि आर्थिक गतिविधिहरू हुन्। यो सबै किन गर्नु पर्यो सरकारले भन्दा सामाजिक कल्याण अधिकतम गर्नु, सोसल वेलफेयरको लागि, सामाजिक कल्याण अधिकतम गर्नु सरकारले सम्पन्न गर्ने गतिविधिहरूको उद्देश्य हो। अब यहाँ चाहिँ यहाँ अब नाफा होला होइन, त्यस पछाडि आर्थिक सम्बन्ध होला, यी कुराहरू आउने। यसलाई चाहिँ त्यति वास्ता गर्नु पर्ने, यो तीनटा बुझ्नु पर्यो। यी तीनटासँग कनेक्टेड जस्तो व्यावसायिक क्षेत्रले उत्पादन गर्नु पर्यो, यसलाई कच्चा पदार्थ छैन भने बाह्य क्षेत्रबाट लिएर आउँछ, आयात निर्यात त्यो हिसाबले कनेक्टेड हुन्छ भन्ने हो। कुनै पनि इकोनोमीभित्र अब जुनसुकै अर्थतन्त्र हेर्नुहोस्, यो तीनटा क्षेत्र सबैभन्दा मुख्य हुन्छ। त्यो प्रत्येक अर्थतन्त्रमा घर परिवार छ, प्रत्येक अर्थतन्त्रमा व्यावसायिक क्षेत्र छ, प्रत्येक अर्थतन्त्रमा सरकार छ। यी तीनटैले हेर्नु त आफ्नो आफ्नो भागको काम गर्ने रहेछन्। घर परिवारले उपभोगको काम गर्छ, व्यावसायिक क्षेत्रले उत्पादनको काम गर्छ, सरकारले भनेको चाहिँ यो यिनीहरूलाई व्यवस्थापन पनि गर्दछ, उपभोग पनि गर्छ, उत्पादन पनि गर्छ, नियमन गर्छ। यी पछाडिका उद्देश्य पनि रहेछन्। उपयोगिता अधिकतम गर्नका लागि घर परिवारले उपभोग गर्ने काम गर्छ, नाफा अधिकतम गर्न व्यावसायिक क्षेत्रले उत्पादन गर्छ, सामाजिक कल्याण अधिकतम गर्न सरकारले विभिन्न आर्थिक गतिविधि सम्पन्न गर्छ। त्यसो भए यी आर्थिक गतिविधिहरू सम्पन्न गर्दै यस्ता प्रकारका उद्देश्य हासिल गर्न के चाहिँ समस्या छ त भन्नु त ल। समस्या के हो त त्यसो भए? यी सबैको लागि समस्या के हो भन्नुहोस् त? यी सबैको लागि समस्या के छ? इकोनोमिक डेभलपमेन्ट के को लागि गर्ने? इकोनोमिक डेभलपमेन्ट के को लागि? मिल्ने भए त म लेखिहाल्थेँ नि यहाँ होइन, आर्थिक विकास गर्नु म लेखिहाल्थेँ नि यहाँ। नमिल्ने भएर नलेखा होला नि होइन, मिल्छ होला नि भन्ने कुरै रहेन नि। मिल्ने भए त मैले लेखिहाल्थेँ, नमिल्ने भएर नलेखा होला नि होइन। अनि तपाईँले भने अनुसार आर्थिक विकास के का लागि गर्ने? गरिबी किन कम गर्ने? गरिबी किन कम गर्नु पर्यो सरकारले? सबै कुरा सामाजिक कल्याण, सबै समाजमा बस्ने व्यक्तिहरूको वेलफेयरलाई म्याक्सिमाइज गर्न होइन, जे गर्छ। त्यसैले यो कुराले सबै कुरा कभरअप गर्छ है। यो चाहिएन भने क्या लास्टको अब्जेक्टिभ भने तपाईँले व्यापार व्यवसाय गर्नुहुन्छ भने नाफा अधिकतम गर्ने हो। तपाईँले सरकारले एउटा सरकारले अर्को सरकारसँग आर्थिक गतिविधि गर्दैछ भने चाहिँ आर्थिक यो इकोनोमिक डिप्लोमेसी, आर्थिक कूटनीति प्रवर्धन गर्न होला है। सबैको समस्या के हो भन्दा हेर्नु त, अब तपाईँ हामीले उपभोग गर्छौँ होइन, उपभोग गर्नु भनेको बजारमा अब अस्ति दसैँ सक्यो होइन, केही कुराहरू किन्नुभयो होला, विभिन्न कुराहरू किन्नुभयो होला होइन। किन्दाखेरि के कुराले समस्या पैदा गर्यो त? के कुराले समस्या पैदा गर्यो? अब यहाँ उद्देश्यमा केही सोच्नु परेन क्या, मैले चाहिने कुरा यहाँ लेखिसकेँ त भने अब किन धेरै सोच्नु? यहाँ यो तीनटाले के यो गर्ने काम के उद्देश्यका लागि गर्छ भनेर लेखिसक्यो। अब किन अरू शब्द लिएर आउनु? अब अरू कुरा केही सोच्नै परेन। यति कुरा कुशल अर्थतन्त्र किन निर्माण गर्नु पर्यो भन्दा सामाजिक कल्याणको लागि सबै कुरा आइसक्यो। अब यही भित्र राख्नुपर्छ ती तपाईँले सोचिरहेका कुरा है। हो, समस्या के हो त भन्दा सीमित स्रोत साधन, अरू केही पनि होइन। सबै कुराको समस्याको जड के हो? सीमित स्रोत साधन। तपाईँ हाउस होल्ड सेक्टरको घर परिवार अथवा घरायसी क्षेत्रको तपाईँ मेम्बर भएको हिसाबले जुनसुकै पनि बेला तपाईँले कन्ज्युम गर्नु पर्यो भने सबभन्दा पहिला के किन्ने होला भनेर समस्या आउँछ नि त। अब के किन्ने भनेर घरबाट डिसाइड गरेर जानुभयो, मलाई लुगा किन्नु छ भनेर लुगा किन्न जानुभयो है। अब लुगा किन्न जानुभयो भने अब कति किन्ने त समस्या हो नि त होइन। किन त्यो समस्या आयो भन्दा तपाईँसँग सीमित स्रोत साधन छ, असीमित त छैन नि त। दिनभरि किन्नलाई पनि उज्यालो पनि त ठ्याक्क यति घन्टा, यति बजेदेखि यति बजीसम्म उज्यालो हुन्छ, त्यसपछि अँध्यारो हुन्छ। अथवा एक दिन 24 घन्टाभन्दा बढी त कोहीसँग छैन नि त। तपाईँले 24 आवर मात्रै स्पेन्ड गर्न पाउनु एक दिनमा, त्योभन्दा बढी कोहीसँग छैन समय है।
त्यसैले कति स्रोत साधन कहाँ स्पेन्ड गर्ने अथवा स्रोत साधनको अभाइलेबिलिटी के छ, लिमिटेड छ। सीमित स्रोत साधन भएको भएर उपभोगसँग सम्बन्धित गतिविधि अथवा उपभोगजन्य गतिविधि चाहिँ कसरी सम्पन्न गर्ने भनेर मान्छेलाई हरेक समय के हुन्छ, समस्या पैदा भइराखेको हुन्छ। कति के कन्ज्युम गर्ने, के उपभोग गर्ने, कति उपभोग गर्ने, होइन, कति क्वान्टिटीमा किन्ने, कुन कुरा आज किन्ने, कुन कुरा भोलि किन्ने, कुन कुरा पछि किन्ने, कुन कुरा आजै किन्नुपर्छ भनेर सोच्नुपर्छ। यो सबै सोच्नु पछाडिको मेन रिजन के हो, सीमित स्रोत साधन। तपाईँसँग स्रोत साधन असीमित भइदिएको भए, होइन, जस्तो औसत आयु 72 वर्ष कति वर्ष छ, त्यो नभएर अनन्त मान्छे चाहिँ कहिले पनि नमर्ने भएको भए त यो लोकसेवाले 35 वर्षमा एक्जाम दिनुपर्छ भनेर किन भन्थ्यो, यसो 60-70 वर्षतिर अल्छी लाग्दा एक्जाम दिनु भइहाल्थ्यो। त्यो किन राख्थ्यो त टाइम भन्दा, मान्छे सीमित समय बाँच्दछ, त्यसैले यो समयसम्म चाहिँ काम गर्न सक्छ, त्यस पछाडि काम गर्न सक्दैन। त्यसैले यति वर्षभित्र जागिर खाइसक्नुपर्छ, अनि मात्रै उसले चाहिँ राम्रो पर्फर्म गर्छ भनेर त्यो त्यो हिसाबले एज तोकिएको हो नि त, होइन। अनि हरेक कुराको मूल्य बजारमा यही सीमित स्रोत साधनले गर्दा तोकिएको। तपाईँसँग असीमित समय भइदिएको भए ए आज उडानमा पढ्ने, भोलि फेरि अर्कोतिर पढ्ने, पर्सि अर्कोतिर पढ्ने, एकैपटक अल्छी लाए पछाडि पढ्ने, त्यस्तो गरे हुन्थ्यो। त्यो होइन नि त। किन भन्दा तपाईँसँग सीमित स्रोत साधन छ, त्यसैले सीमित स्रोत साधनको माध्यमबाट केही कुरा उपभोग गरेर उपयोगिता अधिकतम गर्नुपर्नेछ। त्यसकारण त्यो सीमित स्रोत साधन हुनु नै समस्या भएको भएर उपभोग गर्दाखेरि सोच विचार गरेर उपभोग गर्नुपर्छ भन्ने लाग्छ नि त सबैलाई, होइन। इकोनोमिक्स पढ्नै पर्दैन यसको लागि। यो हाम्रो मानवीय जीवनमा दैनिक हुने कामहरू, दैनिक भइराख्ने चिज हो। त्यही दैनिक भइराख्ने चिजलाई नै सम्बोधन गर्ने विषय अर्थशास्त्र हो नि त। त्यसैले यो कुरा बुझाउनु पर्ने थियो। अब त्यस्तै उत्पादन गर्ने निकाय जुन व्यावसायिक क्षेत्र छ, बिजनेस सेक्टर छ, यसले नाफा अधिकतम गर्नका लागि उत्पादन गर्छ। यसको लागि समस्या के होला भन्नु त, यसले के समस्या फेस गर्छ, यो उत्पादन जन्य गतिविधि सम्पन्न गर्दा यसले फेस गर्ने समस्या पनि के हो, सीमित स्रोत साधन। योसँग पनि सीमित स्रोत साधन छ। त्यसैले यसले पनि के चाहिँ उत्पादन गर्ने भन्ने कुरा सोच्नुपर्छ। के भन्ने कुरा थाहा पाइसके पछाडि कति उत्पादन गर्ने भन्ने कुरा सोच्नुपर्छ। के उत्पादन गर्ने, कति उत्पादन गर्ने, कसरी उत्पादन गर्ने, कसका लागि उत्पादन गर्ने, यी सबै कुराको मेन समस्याको कज भनेको के हो भन्दा सीमित स्रोत साधन। यिनीहरूसँग पनि व्यवसायहरूसँग असीमित स्रोत साधन भइदिए ए आज यो चिज प्रोडक्सन गरौँ, त्यहाँबाट खासै कमाइ नभए भोलि अर्को प्रोडक्सन गरौँ, पर्सि अर्को प्रोडक्सन गरौँ भन्ने हुन्थ्यो नि त। त्यस्तो हुन्छ त हुँदैन नि। व्यवसाय गर्ने मान्छेले, व्यवसायीले एउटा आफ्नो एउटा केही न केही स्पेसलाइज प्रोडक्ट हुन्छ, होइन। उसले कुनै पनि व्यवसायले, जस्तो नेपालमा कुनै पनि व्यवसायी, जुनसुकै व्यवसाय एउटा लिनुहोस्, भयभरको प्रोडक्सन मै गर्छु, भयभरको नेपालीहरूलाई चाहिने सबै चिज वस्तु मै प्रोडक्सन गरेर बजारमा मै वितरण गर्छु भन्ने त लाग्छ होला नि त। तर त्यो पोसिबल छ त छैन नि, है। संसारको सबैभन्दा धनी मान्छेले पनि अथवा व्यवसाय कुनै धनी रहेछ व्यवसाय, संसारको सबैभन्दा धनी व्यवसायीले पनि संसारले खोजेका सबै उसले मात्रै प्रोडक्सन गर्न सकेको छ र छैन नि त। यही केही न केही उसले विशेष कुरामा उसले ध्यान दिएको छ, अर्को कुरामा अर्कोले ध्यान दिएको छ, अर्को कुरामा अर्कोले ध्यान दिएको छ, है। ल यति बुझेपछि पुग्छ क्या। अरू कुरामा अर्कोले ध्यान दिएको छ, सबैसँग सीमित स्रोत साधन भएको भएर उनीहरूलाई पनि समस्या पैदा भएको छ। अनि सरकारको समस्या के होला त, सरकारले पनि विभिन्न, अब सरकारले बाटो बनाउनु पर्नेछ, सरकारले स्कुल बनाउनु पर्नेछ, सरकारले अस्पताल बनाइदिनु पर्नेछ, सरकारले खानेपानी घर घरमा पुर्याइदिनु पर्नेछ, विभिन्न गतिविधि सरकारले सम्पन्न गर्नुपर्छ नि त, होइन। के को लागि भन्दा सामाजिक कल्याण अधिकतम गर्न। यसले फेस गर्नुपर्ने प्रब्लम के हो, सरकारसँग स्रोत साधन सीमित हुन्छ कि असीमित हुन्छ भन्नुहोस् त। अब सरकारसँगका स्रोत साधनको उपलब्धता योसँग पनि त सीमित हुन्छ नि। सीमित स्रोत साधनको उपलब्धता, यसका लागि पनि प्रब्लम यही छ। ल हेर्नु त, सबैले फेस गर्ने प्रब्लम के हो, यही साझा प्रब्लम रहेछ। त्यो प्रब्लम भनेको के हो, स्रोत साधन सीमित हुनु, जसलाई दुर्लभता भन्छ, जसलाई स्कार्सिटी भन्छौँ, है। हो ल अब हेर्नुहोस् त यहाँनिर, अब अर्थशास्त्र के हो भनेर दुईटा कुरा बुझ्नु पर्यो। नम्बर 1, सीमित स्रोत साधनको वास्तविकतामा, यो त वास्तविक कुरा हो, वास्तविकतामा अर्थतन्त्रका सहभागीहरूले सम्पन्न गर्ने
विभिन्न आर्थिक गतिविधिहरूको अध्ययन तथा विश्लेषण सँग सम्बन्धित विषय अर्थशास्त्र हो भन्नु पर्यो हेर्नु त। सीमित स्रोत साधनको वास्तविकतामा अर्थतन्त्रका सहभागीहरूले सम्पन्न गर्ने विभिन्न आर्थिक गतिविधिहरूको अध्ययन तथा विश्लेषणसँग सम्बन्धित विषय अर्थशास्त्र हो। त्यसकारण यस अन्तर्गत उपभोक्ताले उपभोगसँग सम्बन्धित निर्णयहरू, उत्पादनले व्यावसायिक क्षेत्र, यो घर परिवारले उपभोगसँग सम्बन्धित निर्णयहरू, व्यावसायिक क्षेत्रले उत्पादनसँग सम्बन्धित निर्णयहरू र सरकारले सम्पन्न गर्ने आर्थिक गतिविधिहरूसँग सम्बन्धित निर्णयहरूको अध्ययन यस अन्तर्गत पर्दछ भनेर भन्न पाइयो नि, होइन? ल, यति कुरा बुझ्नु पर्यो है। त्यसैले एउटातिर यो रहेछ। अब हेर्नु त, तपाईहरुले उपभोक्ताले कसरी उपभोग गर्दैछ, व्यावसायिक क्षेत्रले कसरी उत्पादन गर्दैछ, सरकारले कसरी आर्थिक गतिविधि सम्पन्न गर्दैछ, यो कुराको अध्ययन रहेछ एकातिर है। अब यो अर्थशास्त्रभित्र घर परिवारले सीमित स्रोत साधनको अवस्थामा उपभोगसँग सम्बन्धित निर्णयहरू, व्यावसायिक क्षेत्रले सीमित स्रोतको अवस्थामा उत्पादन सम्बन्धी निर्णयहरू र सरकारले सीमित स्रोत साधनको अवस्थामा सम्पन्न गर्ने आर्थिक गतिविधिहरूको बारेमा अध्ययन गर्ने विषय अर्थशास्त्र हो भने, अर्कोतर्फ हेर्ने अब यो एकातिर चाहिँ कसरी उपभोग गर्दैछ, कसरी उत्पादन गर्दैछ, कसरी सरकारले आर्थिक गतिविधि सम्पन्न गर्दैछ भन्ने कुराको अध्ययन पर्छ भने, त्यसै गरी सहभागी भने तीनटा सम्झिने, सहभागीहरूले विभिन्न उद्देश्यहरू पूरा गर्नका निम्ति विभिन्न उद्देश्यहरू प्राप्त गर्नको निम्ति के कसरी आर्थिक गतिविधिहरू, यो यसलाई एकैचोटि समराइज गरेर लेख्दाखेरि सजिलो भइहाल्छ है, सम्पन्न गर्नु पर्दछ, सोको विश्लेषण पनि अर्थशास्त्र अन्तर्गत पर्दछ। त्यसकारण यो वास्तविक विज्ञान र आदर्शवादी विज्ञान दुवै, अब म यहाँ बुझाउँछु ल, अनि एकचोटि तपाईहरुले सर्व लेख्दा भइहाल्छ। अब हेर्नुहोस् त, अब तपाईले यो घर परिवारले उपभोग कसरी गर्दैछ, व्यवसाय क्षेत्रले उत्पादन कसरी गर्दैछ, सरकारले सम्पन्न गर्ने आर्थिक गतिविधि कसरी हुँदैछ भनेर पढ्नु भयो, यो अध्ययन गर्नु पर्यो भने घर परिवारले यसरी उपभोग गर्दैछ, व्यावसायिक क्षेत्रले यसरी उत्पादन गर्दैछ, सरकारले यसरी गतिविधिहरू सम्पन्न गर्दैछ भन्ने कुरा थाहा पाइन्छ। त्यसको मतलब घर परिवारले उपभोग गरेर यो सन्तुष्टि अधिकतम गरेकै छ भन्ने ग्यारेन्टी नहुन सक्छ, व्यावसायिक क्षेत्रले उत्पादन गरेर नाफा अधिकतम गरेकै छ भन्ने कुराको सुनिश्चित नहुन सक्छ, अनि सरकारले विभिन्न गतिविधि सम्पन्न गरेर सामाजिक कल्याण अधिकतम भएकै छ भन्ने सुनिश्चित छ त छैन नि त। त्यसैले एकातिर चाहिँ यो कसरी हुँदैछ भन्ने कुराको अध्ययन हो, जहाँ चाहिँ जे हुँदैछ त्यही कुराको एन्सर आउँछ, त्यसलाई हामीले वास्तविक विज्ञान भनेर भन्छौँ, पोजिटिभ साइन्स भन्छौँ भने। अर्कोतिर यो घर परिवारले सीमित स्रोत साधनहरू यसरी उपभोगमा खर्च गर्यो भने अधिकतम सन्तुष्टि प्राप्त गर्दछ है भन्ने कुरा पनि त इकोनोमिक्समा पढ्नु पर्छ नि त। तपाईले यो मजाले पढ्नु भएको छ कहिलेकाहीँ, उपभोक्ताले यसो यसो गर्यो भने चाहिँ उपयोगिता अधिकतम गर्छ भन्ने कुरा पढ्नु भएको छ नि त, होइन? त्यसैले अर्कोतिर के हो त भन्दा, सीमित स्रोत साधनहरूलाई उपभोगमा यसरी खर्च गर्यो भने अधिकतम सन्तुष्टि प्राप्त हुन्छ, त्यस्तै व्यवसायीहरूले सीमित स्रोत साधनलाई उत्पादनमा यसरी खर्च गर्यो भने नाफा अधिकतम गर्न सकिन्छ, र सरकारले आर्थिक गतिविधिहरू यसरी सम्पन्न गर्यो भने सामाजिक कल्याण अधिकतम गर्न सकिन्छ भन्ने पनि अर्थशास्त्रमै पर्छ। त्यसैले अर्थशास्त्रमा दुईटा कुरा, एउटा चाहिँ यी सहभागीहरूले सीमित स्रोत साधनको अवस्थामा के कसरी आर्थिक गतिविधि सम्पन्न गरिरहेका छन् सोको अध्ययन, र अर्कोतर्फ आर्थिक गतिविधि के कसरी सम्पन्न गर्नु पर्दछ
त्यसको पनि अध्ययन अर्थशास्त्रमा पर्दछ। के कसरी गरिरहेका छन् एकातिर, के कसरी गर्नु पर्दछ अर्कोतिर, यी दुईटै कुरा आउनु पर्यो परिभाषा लेख्दाखेरि। यी हेर्नु त, सीमित स्रोत साधनको वास्तविकतामा अर्थतन्त्रका सहभागीहरूले के कसरी सम्पन्न गरिरहेका छन्, जस्तै सीमित स्रोत साधन हुँदा उपभोग कसरी भइरहेको छ, उत्पादन कसरी भइरहेको छ, सरकारका गतिविधि कसरी सम्पन्न भइरहेका छन्, सोको अध्ययन हो भने अर्कोतर्फ सीमित स्रोत साधनलाई प्रयोग गरी उद्देश्यहरू पुरा गर्नका निम्ति के कसरी आर्थिक गतिविधि सम्पन्न गर्नु पर्दछ सोको पनि अध्ययन हो। जस्तै उपभोग सम्बन्धी निर्णयलाई व्यवस्थापन गरी अधिकतम सन्तुष्टि प्राप्त गर्नु, उत्पादन सम्बन्धी निर्णय व्यवस्थापन गरी नाफा अधिकतम गर्नु, सरकारले आर्थिक गतिविधि व्यवस्थित तरिकाले सम्पन्न गरी सामाजिक कल्याण अधिकतम गर्नु पनि अर्थशास्त्रमा पर्दछ। त्यसैले यसले दुईटा कुरा रहेछ, एउटा के कसरी सम्पन्न हुँदैछन् भन्ने कुरा हेर्छ है, अर्को कसरी सम्पन्न हुनु पर्दछ। एउटा चाहिँ के कसरी सम्पन्न हुँदैछन् भन्ने एउटा यो कुराको एन्सर। दोस्रो चाहिँ कसरी सम्पन्न गरिनु पर्दछ हो। यो कसरी सम्पन्न गरिनु पर्दछ भन्यो भने यसरी उपभोग गर्ने, यसरी उत्पादन गर्ने, यसरी सरकारले गतिविधि सम्पन्न गर्ने भन्ने कुराको एन्सर आउँछ। यसलाई त्यसैले हामीले यो त यसलाई विभिन्न अर्थशास्त्रीहरूले विभिन्न ओपिनियन, आफ्ना अवधारणाहरू, आफ्ना धारणा दिएका छन् विभिन्न सिद्धान्तहरूबाट। त्यसैले यसलाई चाहिँ हामीले आदर्शवादी भनेर भन्छौँ। अनि कसरी सम्पन्न हुँदैछ भन्यो भने त जे हो त्यही कुराको एन्सर आउँछ नि। यो चाहिँ वास्तविक भयो, यो चाहिँ पोजिटिभ भयो, यसलाई चाहिँ हामीले नर्मेटिभ भन्छौँ। त्यसैले अर्थशास्त्र अब वास्तविक र सामाजिक वास्तविक र आदर्शवादी दुवै दृष्टिकोणबाट अध्ययन गरिने विषय हो, जस अन्तर्गत वास्तविकताभित्र चाहिँ सीमित स्रोत साधनको अवस्थामा अर्थतन्त्रका विभिन्न सहभागीहरूले के कसरी आर्थिक गतिविधि सम्पन्न गर्दैछन् सोको अध्ययन पर्दछ भने यो आदर्शवादीभित्र चाहिँ अर्थतन्त्रका सहभागीहरूले सीमित स्रोत साधन उपयोग गरी के कसरी आर्थिक गतिविधि सम्पन्न गर्नु पर्दछ, फलस्वरूप उनीहरूले उद्देश्यहरू अधिकतम रूपमा प्राप्त गर्न सकुन् भन्ने कुरा गर्दै यसो पर्दछ। जस्तै यस अन्तर्गतको उदाहरण भनेको उपभोग कसरी भइरहेको छ सोको अध्ययन, उत्पादन कसरी भइरहेको छ सोको अध्ययन, सरकारले आर्थिक गतिविधि कसरी सम्पन्न गरिरहेको छ सोको अध्ययन पर्दछ भने यस अन्तर्गत चाहिँ उपभोग कसरी गरिनु पर्दछ, उत्पादन कसरी गरिनु पर्दछ र सरकारले आर्थिक गतिविधिहरू कसरी सम्पन्न गरिनु पर्दछ, फलस्वरूप सीमित स्रोत साधन प्रयोग गरेर घर परिवारले अधिकतम सन्तुष्टि प्राप्त गर्न सक्दछ, व्यवसायिक क्षेत्रले अधिकतम नाफा प्राप्त गर्न सक्दछ भने सरकारले सामाजिक कल्याण अधिकतम गर्न सक्दछ। यस प्रकार अर्थशास्त्र अर्थतन्त्रका सहभागीले आर्थिक गतिविधि के कसरी सम्पन्न गर्दैछन् र कसरी सम्पन्न गरिनु पर्दछ दुवै पक्षको अध्ययन हो। फलस्वरूप यो वास्तविक विज्ञान र आदर्शवादी विज्ञान दुवैको रूपमा रहेको हुन्छ भनेर भन्नु है। हो, के भइरहेको छ त्यसको अध्ययन चाहिँ पोजिटिभ भयो, के हुनु पर्दछ भनेर पढ्नु त चाहिँ नर्मेटिभ भयो। ल बुझ्नु भयो त, यति कुरा चाहिँ हो क्या। अब यति बुझिसके पछाडि एक प्याराग्राफ मजाले लेख्न सक्नुहुन्छ। ती एक प्याराग्राफमा चाहिँ केही पनि कुरा तलमाथि नहोस् भनेर यसरी बुझायो भने यो तरिकाले अर्थशास्त्र के हो भन्ने कुरा यही हो। सबै ओभरअल तपाईँले जहाँ गएर जे पढे पनि इकोनोमिक्समा हेर्ने दुईटा कुरा हो। एउटा सीमित स्रोत साधनको वास्तविकतामा आर्थिक गतिविधिहरू के कसरी सम्पन्न भइरहेका छन्, जस्तै घर परिवारले उपभोग सम्बन्धी निर्णय कसरी लिइरहेको छ, व्यावसायिक क्षेत्रले उत्पादन सम्बन्धी निर्णय कसरी लिइरहेको छ, सरकारले विभिन्न आर्थिक गतिविधि सम्पन्न गर्ने निर्णय कसरी लिइरहेको छ सोको अध्ययन हो भने अर्कोतर्फ उल्लेखित सहभागीहरूले विभिन्न आर्थिक उद्देश्यहरू अधिकतम गर्नका निम्ति के कसरी आर्थिक गतिविधि सम्पन्न गर्नु पर्दछ अथवा स्रोत साधनको प्रयोग सम्बन्धी निर्णयहरू कसरी लिनु पर्दछ सोको अध्ययन पनि अर्थशास्त्रभित्र पर्दछ। यस प्रकार अर्थशास्त्र वास्तविक विज्ञान तथा आदर्शवादी विज्ञान दुवैको रूपमा रहने गर्दछ भनेर बुझ्नु है। गर्दैन क्रिटिसिजम गर्दैन। नर्मेटिभले चाहिँ कसरी हुनु, जस्तो नेपालमा गरिबी कति छ भन्नु भने तपाईँहरू सबैको एन्सर सेम हुन्छ कि फरक हुन्छ भन्नु त। मैले तपाईँहरूलाई सोधेँ नेपालमा गरिबी कति रहेको छ भन्नु भने एन्सर के हुन्छ सबैको सेम हुन्छ होइन। के भन्दा तपाईँले जे हो त्यही फ्याक्ट बोल्नुहुन्छ नि होइन। हो, त्यसै के भयो, द्याट इज पोजिटिभ साइन, वास्तविक विज्ञान भयो। यदि कुनै पनि विषयवस्तुलाई
एज इट इज कुनै पनि विषयवस्तुलाई वास्तविकताको आधारमा अध्ययन गरिँदैछ, के कसरी सम्पन्न हुँदैछ, के कस्तो छ भन्ने फ्याक्ट बेस्ड अध्ययन गर्छौँ, त्यसलाई चाहिँ पोजिटिभ भन्छौँ, त्यसलाई वास्तविक विज्ञान भनिन्छ भने। अर्कोतिर अब तपाईँलाई मैले गरिबी कसरी घटाउनु पर्दछ भनेर सोधेँ भने सबैको एन्सर सेम हुन्छ कि फरक फरक हुन्छ होला। अब गरिबी कसरी घटाउनु, नेपालमा गरिबी कति रहेको छ र यो गरिबीलाई कसरी घटाउनु पर्छ भन्नु भने त अब तपाईँले आफ्नो आफ्नो ओपिनियन दिनुहुन्छ नि। हो, त्यो ओपिनियन दिनु भने चाहिँ के भयो, द्याट इज आदर्शवादी, नर्मेटिभ भयो है। त्यसरी नर्मेटिभ भने त्यो तरिकाले बुझ्नु पर्छ। ल, यति कुरा। अब अर्थशास्त्र के हो भन्ने कुरा लेख्न सक्नुहुन्छ नि है, उदाहरण सहित के हो लेख भन्नु भने सक्नुहुन्छ नि लेख्न। अब उदाहरण सहित अर्थशास्त्रलाई परिभाषा, अर्थशास्त्र के हो उदाहरण सहित लेख्नुहोस् भन्यो भने अर्थशास्त्र यो हो, यस अन्तर्गत यस्ता यस्ता कुराको अध्ययन पर्दछ भनेर लेख्नु है। ल, यति कुराहरू बुझ्नु पर्यो है। ओपिनियन दिने भनेको नर्मेटिभ हो, जे बुझ्नुहोस् बुझ्न पाइन्छ। क्रिटिसाइज गर्नु पनि त ओपिनियन दिनु होइन, क्रिटिसाइज गर्नु ओपिनियन दिनु होइन। त्यसैले ओपिनियन दिने सबै कुरा नर्मेटिभ भित्र पर्छन्। मैले अघि नै भनिसकेँ, सिधै क्रिटिसाइज मात्रै नबुझ्नुहोस् भन्न खोजेको हो कि। क्रिटिसिजम गर्नु भनेको पनि त तपाईँले ओपिनियन दिएको हो नि त, यसले यस्तो हो यस्तो होइन यस्तो गर्नुपर्छ भनेर ओपिनियन दिनुभएको नि त। अनि क्रिटिसिजम तपाईँले दिनुभएको ओपिनियन त्यो हुनैपर्छ भन्ने छैन, त्यो तपाईँले बुझ्नुभएको कुरा हो भन्ने हिसाबले द्याट इज आदर्शवादी। यो जे पढ्दैछ त्यो आधुनिक इकोनोमिक्स भनेको यही हो। हामीले जे पढ्दैछौँ, पढिराखेको कुरा आधुनिक इकोनोमिक्स हो। ल, अब यसो अलिकति अझ अब थोरै ध्यान दिने है। यो हामीले यो जे विषय पढ्दैछौँ अर्थशास्त्र भनेर, अब यसको विकास क्रम यो चाहिँ कहाँबाट आयो, कहिले आयो भनेर हेर्नुहुन्छ भन्दा यसको सिस्टमेटिक डेभलपमेन्ट, अब टाइम है, समय है, यसको विकास क्रम, अर्थशास्त्रको विकास क्रम। अघि हामीले अर्थशास्त्रको अर्थ र प्रकृति बुझ्यौँ है। पर्दैन हो, टेबल बनाउनु पर्थ्यो, 3टा कुरा लेख्नु पर्यो कि। अघि अर्थशास्त्रको परिभाषा भने त्यो अघि मैले यहाँ लेखेको कुरा मात्र लेख्नु पर्यो। त्यो टेबल सेबल केही बनाउनु पर्दैन परीक्षामा। अघि मैले त भनेको टेबल सेबल केही बनाउनु पर्दैन ल। मैले अघि लेखाएँ त यतातिर एउटा अनि यहाँ लेखेँ, त्यो दुइटै कुरालाई लेखेर एक प्याराग्राफ परिभाषा लेख्न सकिँदैन। अब त्यो कुरा चाहिँ लेख्ने हो। यो टेबल सेबल केही बनाउनु पर्दैन क्या, त्यो बुझ्न सजिलो होला भनेर टेबल बनाइदिएँ मैले। त्यही जे बुलेट लेख्यो नि हामीले चाहिँ लेख्ने हो। अब त्यो यो पर्छ भनेर लेख्न सकिन्छ, 2 नम्बरमा सोध्छ, 1 नम्बरमा सोध्छ, त्यो यो पर्छ भनेर कहाँ लेख्न सक्नुहुन्छ त। उदाहरणसहित लेख भन्यो भने चाहिँ लेख्नु पर्यो, नत्र त्यहाँ यो पर्छ भनेर लेखिराख्नै पर्दैन, टाइम भयो भने लेख्ने हो है। ल, अब यसको विकास क्रम है, अर्थशास्त्रको विकास क्रम, प्रमुख अर्थशास्त्री, अनि त्यस पछाडि प्रकाशन, त्यसलाई हामीले कार्य पनि भन्छौँ है, कुनबाट त्यसले। अनि त्यस पछाडि धारणा भन्ने पनि हुन्छ। धारणा भनेर लेख्नु पर्यो है। मेन यति पहिला बुझ्नु पर्यो, अनि अरू म परिभाषामा आइहाल्छ त्यस पछाडि अरू। अब यहाँ चाहिँ समर्थक आलोचक भनेर लेखे पनि हुन्छ। अब यो ठाउँ नभएर मैले अब जस्तो अब हेर्नु, यो अर्थशास्त्र भनेर जुन तरिकाले अहिले हामी पढ्दैछौँ, आर्थिक गतिविधि सम्पन्न गर्ने विषयवस्तु हो, अथवा यो कुनै पनि देशमा अथवा कुनै पनि अर्थतन्त्रमा सम्पन्न हुने आर्थिक गतिविधिहरू अध्ययन गर्ने विषय अर्थशास्त्र भनेर भन्दैछौँ। यदि सजिलै भनेर सक्यो नि त अहिले त होइन, तर यसरी ठ्याक्कै यही हो भनेर त आउन समय लाग्यो होला, केही न केही कहीँ न कहीँबाट सुरुवात भयो होला है। त्यसैले 1776 भन्ने एउटा डेट याद गर्नु पर्यो। 1776मा यो पहिलो पटक एडम स्मिथ भन्ने अर्थशास्त्रीले एउटा बुक पब्लिस गरेर इकोनोमिक्सलाई व्यवस्थित तरिकाले, आधुनिक तरिकाले परिभाषित गरे है।
त्यसैले 1776 देखि 1890 सम्मको समयलाई हामीले के भन्छौँ भन्दा यो 1700 1890 यसलाई शास्त्रीय अथवा यो के हो भनेको हाम्रो क्लासिकल शास्त्रीय काल भयो, शास्त्रीय समयमा भयो है। अब यसको प्रमुख अर्थशास्त्री भनेको एडम स्मिथ भए है त। उनले एउटा बुक पब्लिस गरे है। के हो एडम स्मिथले पब्लिस गरेको बुकको नाम भन्नुहोस् त? An Inquiry into Nature and Cause of Wealth of Nations. An Inquiry into Nature and Cause of Wealth of Nations भन्ने बुक। अब सर्टकटमा यसलाई वेल्थ अफ नेसन्स भनेर बुझ्दा हुन्छ, तर कहिलेकाहीँ फर्स्ट पेपरमा आउँछ ल अर्थशास्त्र एडम स्मिथसँग सम्बन्धित पुस्तक तलका मध्ये कुन हो भनेर आइदिन सक्छ। त्यसैले एन इन्क्वायरी इन्टु नेचर एन्ड कजेज अफ वेल्थ अफ नेसन्स भन्ने बुक पब्लिस गरे 1776 पब्लिस भएको। यो 1776 पब्लिस भएको। उसले चाहिँ यो बुकबाट के चाहिँ कुरा भने भन्दा अर्थशास्त्र भनेको धन आर्जनसँग सम्बन्धित आर्थिक गतिविधिहरूको अध्ययन गर्ने विषय अर्थशास्त्र हो भनेर भने। उसले अर्थशास्त्र के हो भनेर भन्छन् भन्दा धन आर्जनसँग सम्बन्धित आर्थिक गतिविधिहरूको अध्ययन हो भन्छ। धन आर्जनसँग सम्बन्धित आर्थिक गतिविधिहरूको अध्ययन। त्यसैले उनले धनको विज्ञान भन्छ नि अर्थशास्त्रलाई है, साइन्स अफ वेल्थ भनेर भन्छ। अब यो चाहिँ 1776 देखि 1890 सम्म यो एरा भयो जसलाई हामीले शास्त्रीय समय भन्छ। अब 1890 देखि 1932 सम्म अर्को समय जसलाई हामीले चाहिँ नवशास्त्रीय भनेर भन्छौँ, न्यू क्लासिकल नवशास्त्रीय समय। यो चाहिँ शास्त्रीय हो। अब यो चाहिँ अल्फ्रेड मार्शल है, अल्फ्रेड मार्शल आए। अब यिनले पब्लिस गरेको बुक चाहिँ प्रिन्सिपल अफ इकोनोमिक्स। प्रिन्सिपल्स अफ इकोनोमिक्स है, यो चाहिँ 1890 मा पब्लिस भएको। अब यिनले चाहिँ के भन्छन् भन्दा भौतिक कल्याणको अधिकतम है, भौतिक कल्याणसँग सम्बन्धित भौतिक कल्याण र यसको अथवा भौतिक कल्याणसँग सम्बन्धित भौतिक कल्याणसँग सम्बन्धित अथवा भौतिक कल्याणको प्रवर्धनसँग लेखेर हुन्छ है। भौतिक कल्याणको प्रवर्धन र अधिकतमतासँग सम्बन्धित आर्थिक गतिविधिहरू अध्ययन भने अर्थशास्त्र हो भन्छ है। मेटेरियल वेलफेयरसँग रिलेटेड आर्थिक गतिविधिहरूको अध्ययन गर्ने विषय अर्थशास्त्र हो भन्छ। अब त्यस पछाडि 1932 अनवर्ड्स र त्यस पछाडि भन्न खोजेको है, अब यसलाई चाहिँ हामीले आधुनिक समय भनेर भन्छौँ। यो चाहिँ लियोनल रबिन्स। यो लेखा त बुझ्दै हुनुहुन्छ नि हैन? लेखेको त बुझिराख्नु भएको छ नि? अक्षर बुझ्दै हुनुहुन्छ? LIONEL है, यो चाहिँ LIO लियोनेल रोबिन्स है। अब उसले चाहिँ an essay on nature
and significance of economic science, है, not economics. भनेर 1932 मा बुक पब्लिस गरे है, इकोनोमिक साइन्स हो। उसले चाहिँ के भन्छन् त भन्दा दुर्लभताको अवस्थामा आर्थिक गतिविधिहरूको सम्पन्नता दुर्लभताको अवस्थामा आर्थिक गतिविधिहरूको सम्पन्नतासँग सम्बन्धित अध्ययन अर्थशास्त्रमा मात्र भन्छ। दुर्लभता भने के भन्दा सीमित स्रोत साधन र असीमित इच्छा चाहना भएको अवस्था, त्यसलाई दुर्लभता भन्छ। दुर्लभताको अवस्थामा आर्थिक गतिविधिहरू कसरी सम्पन्न गर्दैछन् त व्यक्तिहरूले, कसरी सम्पन्न गर्दैछन् व्यवसायीहरूले, कसरी सम्पन्न गर्छ सरकारले, सोको अध्ययन गर्नु अर्थशास्त्र हो भन्छ। यसरी विकासक्रम यसरी भएको हुँदैन त। अब यो 1776 भन्दा अगाडि पनि इकोनोमिक्सको बारेमा अध्ययन त हुन्थ्यो, तर इकोनोमिक्सलाई 1776 भन्दा अगाडि अरू विषयको पाठको रूपमा लिइन्थ्यो है। जस्तो सामाजिक विज्ञान अन्तर्गतका अरू विषयहरू जस्तै राजनीतिक शास्त्र भयो, दर्शन भयो होइन, फिलोसफी, मोरल साइन्स, इथिक्स, पोलिटिकल साइन्स, यिनीहरूको पार्टको रूपमा लिइन्थ्यो भने 1776 मा एडम स्मिथले एन इन्क्वायरी इन्टु नेचर एन्ड कज अफ वेल्थ अफ नेसन्स भन्ने बुक पब्लिस गरिसके पछाडि यसलाई आधुनिक तरिकाले परिभाषित गर्ने काम, यसको छुट्टै अस्तित्व निर्माण गर्ने काम र अर्थशास्त्रका विभिन्न सिद्धान्तहरू हुन्छन्, साइन्टिफिक वैज्ञानिक सिद्धान्तहरू हुन्छन् र यसको आफ्नै अस्तित्व छ है, त्यसकारण यो अलग विषय हो भनेर परिभाषित गर्ने काम, त्यसलाई विकास गर्ने काम एडम स्मिथले गर्नुभयो। र फलस्वरूप एडम स्मिथलाई हामीले फादर अफ इकोनोमिक्स भनेर भन्छौँ। किन उनलाई चाहिँ अर्थशास्त्रका पिता भनिएको त भन्दा अर्थशास्त्रको छुट्टै अस्तित्व विकास गर्ने काम एडम स्मिथले गरेका हुन्। अर्थशास्त्रलाई पहिलोपटक आधुनिक तरिकाले परिभाषित गर्ने काम, व्यवस्थित तरिकाले यसलाई वैज्ञानिक तरिकाले विकास गर्ने काम चाहिँ एडम स्मिथबाट सुरुवात भएको भएर उहाँलाई हामीले अर्थशास्त्रको पिता भनेर सम्मान गर्छौँ। त्यसैले 1776 देखि 1890 को एरा भने एडम स्मिथको एरा हो। त्यसलाई हामीले क्लासिकल समय भन्छौँ अथवा शास्त्रीय समय, शास्त्रीय काल भन्छौँ। त्यो शास्त्रीय कालमा परिभाषित गर्ने परिभाषा एडम स्मिथको परिभाषा भयो, त्यसैले त्यसलाई शास्त्रीय परिभाषा पनि भन्छौँ, धन सम्बन्धी परिभाषा भन्छौँ है। त्यसको लिड इकोनोमिस्ट एडम स्मिथ भए, यसलाई फलो गर्ने जेएस मिल, जेबी होइन, यिनीहरू जेएस मिल, जेबी रोबर्टसन, यिनीहरूलाई के भन्छ हामीले डेभिड नट रोबर्टसन है, डेभिड रिकार्डो, यिनीहरू चाहिँ एडम स्मिथका फलोअरमा राख्न सक्छौँ भने यसलाई क्रिटिसाइज गर्ने चाहिँ अल्फ्रेड मार्सल भयो मेनली। अनि अल्फ्रेड मार्सलको फलोअरमा चाहिँ पिगुहरू, रोबर्टसनहरू राख्न सक्छौँ। अनि यसलाई क्रिटिसाइज गर्ने रबिन्स भयो, रबिन्सको फलोअरमा चाहिँ हामीले यो के भन्छ सामल्सनलाई, त्यस पछाडि किन्सलाई राख्न सक्छौँ रबिन्सको फलोअरलाई। रबिन्सलाई क्रिटिसाइज गर्ने चाहिँ प्रोफेसर मरिसहरू भयो। अनि एडम स्मिथलाई क्रिटिसाइज गर्ने अल्फ्रेड मार्सल, रस्किन, कर्लाइल भन्ने इकोनोमिस्टहरू छन्। अल्फ्रेड मार्सललाई क्रिटिसाइज गर्ने रबिन्स भयो। यसरी यिनीहरूका समर्थक पनि छन्, यिनीहरूका आलोचकहरू पनि छन् र यिनीहरूले पब्लिस गरेका 3टा मेन बुक डेट सहित यो भयो। अनि यिनीहरू 3जना इकोनोमिस्टहरूले लिड गरेको ग्रुपलाई यसलाई शास्त्रीय समय अथवा शास्त्रीय समूह भन्छौँ। यो नवशास्त्रीय भयो, आधुनिक भयो, यिनीहरू 3टा टाइमका यिनीहरू लिडर भए, प्रमुख अर्थशास्त्रीहरू भए। यिनीहरूले पब्लिस गरेका बुकहरू यो भयो, यो बुकको माध्यमबाट यसले परिभाषा दियो, यसले दियो परिभाषा। त्यसरी एडम स्मिथको यसरी आएको परिभाषालाई शास्त्रीय परिभाषा अथवा धन सम्बन्धी परिभाषा भन्छौँ। अल्फ्रेड मार्सलको यो प्रकृतिको परिभाषा आयो अर्थशास्त्रको बारेमा, उसको परिभाषालाई भौतिक कल्याणसँग सम्बन्धित परिभाषा, मानवीय कल्याणसँग सम्बन्धित परिभाषा भनेर भन्छौँ। अनि रबिन्सको परिभाषा यो कन्टेक्स्टमा आयो, उसको परिभाषालाई आधुनिक परिभाषा भन्छ। अब अर्थशास्त्रको आधुनिक परिभाषा लेख भन्नु भने रबिन्सको परिभाषा लेख्ने हो। हेर्नुहोस् है, अर्थशास्त्रको आधुनिक परिभाषा व्याख्या गर, चर्चा गर भन्नु भने रबिन्सको परिभाषा लेख्ने हो। अर्थशास्त्रलाई आधुनिक तरिकाले कसले परिभाषित गरेका हुन् भन्नु भने फेरि एडम स्मिथले हो। आधुनिक तरिकाले परिभाषित गर्ने काम, आधुनिक तरिकाले विकास गर्ने काम एडम स्मिथबाटै सुरुवात भयो। अर्थशास्त्रको आधुनिक परिभाषा कसले दिएका छन्
त्यसको व्याख्या गर्नुहोस् भन्यो भने लियोनल रबिन्सले दिएको परिभाषा आधुनिक परिभाषा हो भनेर लेख्ने। अनि अर्थशास्त्रको आधुनिक विकासक्रम कहिलेबाट सुरुवात भयो भन्नु भने फेरि यो रबिन्सबाट सुरुवात भयो भन्दैन, आधुनिक विकासक्रम एडम स्मिथले सुरुवात गरेको हो। तर आधुनिक परिभाषा चाहिँ यो परिभाषालाई आधुनिक परिभाषा भनेर परिभाषा स्पेसिफिक गर्ने काम भनेको रबिन्सको हो। त्यसैले हेर्नु त एडम स्मिथको परिभाषाले के भन्छ भन्दा अर्थशास्त्र धन आर्जन र धन सञ्चितसँग सम्बन्धित गतिविधिहरूको अध्ययन हो भन्छ। त्यसैले धनको विज्ञान हो भन्ने परिभाषा चाहिँ एडम स्मिथको परिभाषा भयो। धन आर्जनसँग सम्बन्धित आर्थिक गतिविधिको अध्ययन गर्ने विषय अर्थशास्त्र हो भन्छ। त्यसलाई धनको परिभाषा भनेर छुट्टै पढ्नुपर्छ। त्यस पछाडि धन मात्रै नभएर त्यो धनलाई प्रयोग गरेर मान्छेले भौतिक कल्याण अधिकतम गर्नुपर्दछ र त्यो भौतिक कल्याण अधिकतम गर्ने प्रक्रियासँग सम्बन्धित आर्थिक गतिविधिहरूको अध्ययन अर्थशास्त्र भनेर कसले भन्छ? मार्सलले भन्छ। त्यसैले मार्सलले अर्थशास्त्रको केन्द्रबिन्दु धन आर्जन र धनको सञ्चितबाट कल्याण प्रवर्धनसँग आबद्ध गर्ने काम चाहिँ अर्थशास्त्री मार्सलले गरे। त्यसैले मार्सलले अर्थशास्त्रको दायरालाई विस्तार गरे। अर्थशास्त्रको दायरालाई धन आर्जन र धनको सञ्चितमा सीमित नराखेर सोको प्रयोग गरी भौतिक आर्थिक गतिविधिहरूका माध्यमबाट कल्याण प्रवर्धन गर्नुपर्छ, मानवीय कल्याण म्याक्सिमाइज गर्नुपर्दछ भनेर उनले अर्थशास्त्रको विषयलाई थप विस्तार गरे। र त्यति मात्र नभएर त्यस पछाडि रबिन्स आयो। रबिन्सले के भन्यो भन्दा ठिक छ हामीले धन पनि आर्जन गर्नुपर्छ अनि त्यस पछाडि धनलाई प्रयोग गरेर हामीले चाहिँ यो मानवीय कल्याण प्रवर्धन हुने गरी विभिन्न गतिविधिहरू पनि गर्नुपर्दछ। तर हाम्रो वास्तविकता के हो भन्दा हामीसँग सीमित स्रोत साधन छ र हामीले असीमित इच्छा चाहनाहरू पुरा गर्नुपर्नेछ। त्यस्तो अवस्थालाई दुर्लभताको अवस्था भन्छ, स्कार्सिटी भन्छ। अब दुर्लभता भनेको तपाईँहरूलाई मैले दुर्लभता भनेको के हो भनेर सोध्यो भने सर सप्लाई भन्दा डिमान्ड धेरै भएको भनेर भन्नुहुन्छ धेरैले। त्यस्तो होइन है, त्यो चाहिँ सामान्य भाषामा हो। सप्लाई भन्दा डिमान्ड धेरै भएको अवस्थालाई दुर्लभता भन्छ। तर अर्थशास्त्रमा हामीले यसलाई अलि बुझ्ने हो मजाले भने दुर्लभता भनेको असीमित इच्छा चाहनाहरू एकैपटक पुरा गर्न स्रोत साधन नहुने अवस्थालाई दुर्लभता भन्छ है। असीमित इच्छा चाहनाहरू एकैपटक पुरा गर्नका निम्ति स्रोत साधनको उपलब्धता नहुने अवस्था, नभएको अवस्थालाई दुर्लभता भनिन्छ। त्यसैले हामीले हरेक पटक दुर्लभता भन्ने विषयसँग डिल गर्नुपर्छ। इच एन्ड एभ्री टाइम तपाईँले हरेक कुरा, त्यसैले सबै आजै किन्न सकिन्छ त सकिँदैन नि त। हामीसँग सीमित स्रोत साधन हुन्छ अनि हाम्रा इच्छा चाहना असीमित हुन्छन्। त्यसैले असीमित इच्छा चाहनाहरू एकैपटक पुरा गर्नका लागि स्रोत साधनको उपलब्धता सीमित हुनुलाई नै के भन्छ? हामीले दुर्लभता भनेर भन्छ। त्यसैले दुर्लभता भनेको के रहेछ? तपाईँ हाम्रा इच्छा चाहना एकैपटक पुरा गर्न नसकिने अवस्था, के कारणले? सीमित स्रोत साधन भएको हो। त्यस्तो अवस्था त सबैले सबै टाइममा भइरहेको हुन्छ हो। त्यस्तो अवस्थामा मानिसहरूले कसरी आर्थिक गतिविधि सम्पन्न गर्दैछन् त्यसको अध्ययन गर्ने विषय अर्थशास्त्र हो भनेर कसले भन्छन्? रबिन्सले भन्छन्। यसरी यो तीनटा दृष्टिकोणहरू धारणाहरू हेर्ने हो भने सबैभन्दा उपयुक्त धारणा कसको लागि? रबिन्सको छ। उसले चाहिँ वास्तविक कुरा बोल्दैछ होइन। त्यसैले यो चाहिँ सबैभन्दा उत्कृष्ट परिभाषा रबिन्सले दिएको परिभाषा भनेर पनि कहीँ न कहीँ बुझ्नुपर्छ तपाईँहरूले है। अब यसो हेर्नु त, धन आर्जनसँग सम्बन्धित आखिर मान्छेले धन आर्जन त गर्न खोज्छ। त्यसैले जे हो त्यही कुरा भन्दैछ यसले। यो वास्तविक विज्ञानसँग सम्बन्धित परिभाषा भयो। यसले चाहिँ के भन्छ भन्दा भौतिक कल्याण कसरी गर्न सकिन्छ, मानवीय कल्याण कसरी गर्न सकिन्छ भन्ने आइडिया दिन्छ यसले चाहिँ। यसले मटेरियल चिजहरूमा धन आर्जन गरेको खर्च गरियो भने मानवीय कल्याण हुन्छ। भौतिक कुराहरूको प्राप्तिमा हामीले खर्च गर्नु पर्दछ, त्यहाँबाट मानवीय कल्याण अधिकतम गर्न सकिन्छ भन्छ। त्यसैले यो परिभाषा अथवा मार्सलको कुरा आदर्शवादी कुरा भयो, एडम स्मिथको कुरा वास्तविक कुरा भयो र रबिन्सको कुरा पनि दुर्लभताको अवस्थामा भने पछाडि सबै समय दुर्लभता भन्ने कुरा भइराख्छ र त्यो दुर्लभताको समयमा कसरी निर्णय लिँदैछ भनेर अध्ययन गर्ने भएको भएर कसरी भन्ने कुरा अध्ययन गर्दा यसरी भन्ने आन्सर आउँछ। त्यसैले यो पनि के भयो? वास्तविक भयो। त्यसकारण यो तीनवटा परिभाषामा एडम स्मिथ र रबिन्सको परिभाषालाई वास्तविक विज्ञान अन्तर्गत राखिन्छ भने मार्सलको परिभाषालाई आदर्शवादी विज्ञान अन्तर्गत राखिन्छ। र यो तीनटा हेर्दाखेरि समय अनुसार अर्थशास्त्रको केन्द्रबिन्दु, अर्थशास्त्रले अध्ययन गर्ने दायरा परिमार्जन हुँदै र विस्तार हुँदै गइरहेको छ। यस प्रकार अर्थशास्त्र भन्ने गतिशील विज्ञान। अब हेर्नु त अर्थशास्त्र के हो भन्ने कुरा फाइनली मैले आन्सर भनिदिएँ। अब तपाईँहरूले लेख्नुपर्ने, मैले लेखिनँ।
अब यो भोलि म सिधै यसको विषयवस्तुबाट अगाडि बढेर माइक्रो म्याक्रोमा जान्छु, तिनवटा डेफिनेसनको चाहिँ नोट पठाउँछु ल। अब यो मैले सर यहाँ भने यो तिनटै डेफिनेसनको नोट पठाउँछु तपाईँहरूलाई, 3 पेज जति हुन्छ नेपाली भाषा मात्रै, 3टा पेज नोट अहिले दिउँसो नोट पठाउँछु, अपलोड हुन्छ। सर र पढ्नलाई भोलि क्लासमा आउनुभन्दा अगाडि क्लासमा आइसके पछाडि त्यो 3टा डेफिनेसनमा केही कन्फ्युजन भयो भने मलाई सोध्ने है। 3टा डेफिनेसनको नोट, त्यो 3टा डेफिनेसन मध्ये कुन डेफिनेसन उत्कृष्ट छ किन भन्ने कुरा त्यहाँ आइहाल्छ। त्यति इम्पोर्टेन्ट खासै त्यति होइन, तर यदि आइहाल्यो भने कन्सेप्चुअल कुरा छ, बुझ्नुपर्छ, फर्स्ट पेपरको लागि पनि काम लाग्छ। त्यसैले 3टा डेफिनेसनको नोट पठाउँछु, त्यो सर हेर्ने। अनि अब अर्थशास्त्र के हो भनेर लेख्दाखेरि सामान्यतया आर्थिक गतिविधिहरूको अध्ययन र विश्लेषणसँग सम्बन्धित विषय अर्थशास्त्र हो। यस अन्तर्गत कुनै पनि अर्थतन्त्रका सहभागीहरू जस्तै उपभोक्ता अथवा जस्तै घरायसी क्षेत्र, व्यावसायिक क्षेत्र र सरकारले सीमित स्रोत साधनको अवस्थामा आर्थिक गतिविधिहरू के कसरी सम्पन्न गरिरहेका छन् सोको अध्ययन, सँगसँगै सम्बन्धित उद्देश्यहरू अधिकतम गर्नका लागि उल्लेखित सहभागीहरूले के कसरी आर्थिक गतिविधि सम्पन्न गर्नुपर्दछ सोको अध्ययन अर्थशास्त्र हो। अर्थशास्त्रलाई विभिन्न समयमा, विभिन्न कालखण्डमा विभिन्न अर्थशास्त्रीहरूले भिन्दा भिन्दै तरिकाले परिभाषित गरेको पाइन्छ। जस्तै 1776मा एडम स्मिथले धनको अध्ययनसँग सम्बन्धित विषयको रूपमा परिभाषित गरेका छन्। 1890मा अल्फ्रेड मार्सलले भौतिक कल्याण प्रवर्धन गर्ने गतिविधिहरूसँग सम्बन्धित विषयको रूपमा अध्ययन गरेका छन् भने 1932मा रबिन्सले दुर्लभताको अवस्थामा आर्थिक गतिविधिहरू सम्पन्नताको अध्ययनसँग सम्बन्धित विषयको रूपमा परिभाषित गरेका छन्। यस प्रकार अर्थशास्त्र समय अनुसार गतिशील रूपमा परिभाषित गर्न सकिने, परिमार्जन गर्न सकिने, विश्लेषण गर्न सकिने विषयको रूपमा रहेको हुन्छ भनेर यति कुरा अर्थशास्त्र के हो भन्दाखेरि यति एक प्याराग्राफमा यी कुराहरू आउने गरी लेख्नु पर्ला है। मैले लेखाइदिएन भने सर रेकर्डिङ क्लास छँदैछ तपाईँहरूको एक्सेसमा, यति कुरा बुझ्नु होला। र भोलि मैले तपाईँहरूलाई त्यो 3टा परिभाषा पठाइदिन्छु, त्यसैले म सर्व विषयवस्तुको एकछिन कुरा गरेर हामी माइक्रो म्याक्रोमा सिधै गइहाल्छौँ, धेरै टाइम लिनु। यो अब तपाईँहरूलाई फन्डामेन्टल कुरा बुझाउनु पर्ने भएको भएर यति कुरा मैले भने। अर्थशास्त्र के हो, यसमा के कुराको अध्ययन गर्नुपर्दछ, यो किन अध्ययन गर्नुपर्दछ भन्ने कुरा पनि कहीँ न कहीँ आयो, यसको विकासक्रम के हो भन्ने कुरा पनि आयो। अब यस पछाडि अरू पनि छ, फेरि समोसनको ग्रोथ प्रमोसन ओरिएन्टेड डेफिनेसन पनि छ। तर अब हाम्रो कन्टेक्स्टमा अथवा हाम्रो +2 लेभलको सिलेबसमा यिनै कुराहरू भएको भएर यति कुरा तपाईँहरूलाई मैले पढाएँ। यसमा केही छ सोध्नुपर्ने? बुझ्नुभयो त? यति हो कुरा। ल आज मैले यति गरेँ, यति कुराहरू। यसमा केही छ कसैलाई सोध्नुपर्ने? बुझ्नुभयो नि कुराहरू होइन? म्यासेज फेरि उता पठाउन थाल्नु भयो है। ल धन्यवाद सबैलाई। ओके, थ्याङ्क यू। ल धन्यवाद।